नमस्कार, सुप्रभात सबैजनालाई स्वागत छ यो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7-8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम सो समयमा यहाँहरूले प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। अब कार्यक्रमको दुई प्रहर सधैँ बढिरहनेछ। आजको दिन राशिफल पञ्चाङ्ग पहिलो प्रहरमा हुनेछ भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएको शेयर अर्थ र राजनीतिसँग समावेश भएका समाचारहरू हामी समेट्नेछौँ। कार्यक्रमको उत्तरार्धमा यहाँहरूले च्याट बक्समा लेख्नु भएको कमेन्टहरू, कवि अर्जुन पराजुलीको कविता, त्यसपछि गएर आजको प्रेरक प्रसङ्गसँगै राष्ट्र ब्याङ्कका केही नयाँ डेटाहरू आएछ भने तिनलाई पनि प्रस्तुत गर्नेछु भन्दै सुरु गरौँ आजको दिन राशिफल पञ्चाङ्ग लगायतका समाचारहरूतर्फ। आज मिति 2081 साल मङ्सिर 4 गते हो। मङ्गलबार ईस्वी सम्वत सन् 2024 नोभेम्बर 19 तारिक, नेपाल सम्वत 1145, कालयुक्त नाम सम्वत्सर, दक्षिणायन हेमन्त ऋषु ऋतु श्री साके 1946, मङ्सिर कृष्ण पक्ष तिथि चतुर्थी परेको छ 36:57 भने बेलुकी 9:16 उपरान्त पञ्चमी तिथि परेको छ। नक्षत्र आद्रा 31:59 बेलुकी 7:16 उपरान्त पुनर्वसु नक्षत्र रहनेछ। योग साध्य परेको छ 33:16 बेलुका 7:47 उपरान्त शुभ रहनेछ। करण बल परेको छ बिहान 9:40 उपरान्त बलभ परे बालव परेको छ बेलुकी 9:16 उपरान्त कौलभ छ। आनन्द आदिमा चरयोग परेको छ, चन्द्र राशि मिथुनमा परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:29 जाँदा सुरु हुनेछ भने बेलुकी सूर्यास्त बेलुकी 5:08 हुनेछ। दिनमान 26:38 रहनेछ। आजको बाह्र बेला हेरौँ। आजको बाह्र बेला 6:29 रोग बेला हुनेछ। बिहान 6:30 बिहान 7:49 उद्वेग बेला छ। 7:50 बिहान 9:09 चर बेला रहनेछ। 9:09 बिहान 10:29 लाभ बेला हुनेछ। बिहान 10:30 बिहान 11:49 अमृत बेला रहनेछ। त्यस्तै 11:50 दिउँसो 1:08 काल बेला हुनेछ। 1:09 दिउँसो 2:28 शुभ बेला हुनेछ। 2:29 3:48 रोग बेला हुनेछ। 3:49 बेलुका 6:48 काल बेला रहेको छ भनेर भनिएको छ। शुभ कार्य तथा यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर यात्रा गर्नुहोला भन्ने कुरा छ। राहुकाल रहनेछ दिउँसो 2:28 दिउँसो 3:48 राहुकाल रहनेछ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला भनेर यसमा लेखिएको छ। ब्रह्म मुहूर्त भनेर बिहान 4:54 बिहान 5:42 ब्रह्म मुहूर्त रहने कुरा जानकारी गराइएको छ भन्दै सुरु गर्छु। आजको पहिलो राशि मेष राशिबाट गलत देखाइ अथवा गलत बुझाइले आफ्नो साख गिर्न सक्छ, ध्यान दिनुहोला। छोटो र रमाइलो यात्राको तय गर्न सकिने भए तापनि बढी नै उत्साहित हुन खोज्दा राम्रो घटना घट्न पनि सक्छ, ध्यान दिनुहोला। नराम्रो घटना घट्न पनि सक्छ, ध्यान दिनुहोला। र व्यापार व्यवसाय लगानी गरे पनि नाफा कमाउन बढी नै समय खर्चिनु पर्नेछ, तर पनि माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रको लगानीबाट भने जस्तो आमदानी गर्न सकिनेछ। अर्को राशि वृष राशि, धन स्थानमा गोचर गर्ने चन्द्रमाले नयाँ प्रकृतिको व्यवसायमा लगानी गर्दा प्रशस्त धन तथा भौतिक वस्तुहरू जोड्न सकिनेछ। काउन्सेलिङ, मोटिभेसन, संचार, पेसा, व्यवसायमा समय खर्चिनेहरूका लागि समयले साथ दिनेछ। सामाजिक तथा पारिवारिक सम्बन्ध सुदृढ रहनेछ। मनपर्ने भोजन, उत्तम वस्त्र तथा विलासी वस्तुको प्रयोग गर्न पाइने हुनाले मन प्रसन्न रहनेछ। लामो समयदेखि भेटघाट नभएका मित्रहरू भेटिने योग रहेको छ। आर्थिक क्षेत्रमा आज गरिने लगानीबाट मनकी आमदानी गर्न सकिनेछ। मिथुन राशि, सानातिना समस्या देखिए पनि लगनशील भएर लाग्नाले सफलताको शिखर चुम्ने ग्रहयोग रहेको छ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। दाजुभाइले तपाईँको काममा सहयोग गर्ने हुनाले ठुला तथा उपलब्धिमूलक काम गर्न सकिनेछ। मानव निर्मित तथा भौतिक साधनहरू प्राप्तिको योग रहेको छ। व्यापार व्यवसायमा लगानी गरी आमदानीका स्रोतहरू फराकिला पार्न सकिनेछ। धार्मिक तथा मनोरञ्जनात्मक यात्राको तय हुनेछ भनेर मिथुन राशिलाई भनिएको छ। कर्क राशितिर जाउँ। विदेशमा उत्पादित सामानको व्यापारबाट मनकी आय आर्जन गर्न सकिनेछ। स्वास्थ्य सामग्री तथा औषधिजन्य सामानको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ।
लामो दूरीको विदेश यात्राको योग रहेको छ भने विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाइनेछ, प्रेममा सफल रहिनेछ, अध्ययनमा मन जाने तथा प्रविधिको प्रयोग मार्फत थप ज्ञान आर्जन गर्न सकिनेछ, ऋण रोग तथा शत्रुबाट छुटकारा पाइनेछ। सिंह राशि, कृषि तथा पशुपालन व्यवसायमा लगानी गरे मनज्ञ आमदानी गर्न सकिनेछ, खनिज पदार्थ तथा पानीसँग सम्बन्धित कामबाट भने जस्तो आमदानी हुनेछ, शिक्षा तथा ब्याङ्कसँग सम्बन्धित कामबाट भने जस्तो आमदानी हुनेछ, प्रणय सम्बन्धमा नजिक हुने समय रहेको छ भने जीवन साथीको सहयोगले राम्रा काम गर्न सकिनेछ, इच्छा आकाङ्क्षा तथा मनोकामना पूरा हुनेछन्, सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। कन्या राशि, जानकारीको अभावले कामहरू बिग्रिनेछन् भने आलोचनाको शिकार होइनेछ, आर्थिक पक्ष कमजोर रहने तथा यही बेला व्यापार व्यवसायमा मन्दी आउनेछ, आमदानी भन्दा खर्च अधिक हुने हुनाले रुपियाँ पैसाको व्यवस्थापन गर्न गाह्रो पर्नेछ, पढ्ने लेख्ने काममा खासै मन नजाँदा अरू भन्दा पछाडि परिनेछ, माया प्रेममा अन्धविश्वास बढ्ने योग रहेको छ, राजनीति तथा समाजसेवामा जनताको काम गर्न नसक्दा मान सम्मान पाउने योग टरेर जानेछ। तुला राशि, पढाइ लेखाइ विद्यार्थीहरूले राम्रो प्रगति गर्ने समय रहेको छ, धर्म तथा अध्यात्म क्षेत्रमा रुचि बढ्नेछ भने मन्दिर तथा धार्मिक प्रतिष्ठानतिर गई टिका तथा प्रसाद ग्रहण गर्ने अवसर प्राप्त हुनेछ, बन्द व्यापार फस्टाएर जानेछ भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ, माया प्रेममा नजिक भई आफ्ना भावना साटसाट गर्ने अवसर जुट्नेछ, सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँका सहभागिता उच्च रहने छ भनेर तुला राशिलाई भनियो। वृश्चिक राशि, व्यापारमा मनज्ञ लाभ हुनेछ भने अकस्मात आमदानी वृद्धि हुनेछ, अध्ययनमा सुधार भएर जाने योग रहेको छ, स्वास्थ्यमा सामान्य समस्या आए पनि हल गर्दै अगाडि बढ्न सकिनेछ, दिदी बहिनीको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ, शिक्षा तथा उपहार प्राप्तिको गतिलो योग रहेको छ, आमदानीमा वृद्धि हुने हुँदा दैनिक जीवन सहज रूपमा जिउन सकिनेछ, शेयर बजार तथा वित्तीय क्षेत्रमा गरिने लगानीबाट भने जस्तो आमदानी गर्न सकिनेछ। धनुराशि, व्यावसायिक यात्रा आवश्यक पर्दा साथ दिनेहरू प्रशस्त भेटिने हुँदा मन प्रसन्न हुनेछ, परिवारका साथै देश विदेशको यात्रा तय गर्न सकिनेछ, स्थायी सम्पत्तिको भरपूर प्रयोग गर्न पाइनेछ, नाफामूलक काम गरी मनज्ञ आमदानी गर्न सकिनेछ भने सेवामूलक काम गरी नाम कमाउन पनि सकिने हुनाले मान सम्मानमा वृद्धि हुनेछ, अध्ययनमा मन जानेछ, आर्थिक क्षेत्रमा आज गरिने लगानीबाट मनज्ञ आमदानी गर्न सकिनेछ। मकर राशि, मनोरञ्जनात्मक मा अल्मलिँदा लक्ष्य प्राप्तिमा विलम्ब हुनेछ, आफन्त तथा साथीभाइहरूसँग विवाद बढ्नेछ, शत्रुहरू लाग्नेछन् भने न्यायिक निर्णयहरू तपाईँको विपक्षमा फैसला हुनेछन्, नाफामूलक व्यवसायमा खासै फाइदा नभए पनि सेवामूलक कामबाट नाफा कमाउन सकिनेछ, अध्ययनमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ, तर पनि प्रेममा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ, शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आमदानी गर्न सकिनेछ। कुम्भ राशि, मन परेको मानिसबाट विलासी सामान उपहार प्राप्त गर्ने योग रहेको छ, लामो समयदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने सहमति जुट्नेछ, अध्ययनमा मन जाने तथा अनुसन्धानको क्षेत्रमा नतिजा हात पार्न सकिनेछ, शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आमदानी गर्न सकिनेछ, व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ, वंश वृद्धिको योग रहेको छ भने सन्तानको प्रगतिमा मन रमाउनेछ भनेर कुम्भ राशिलाई भनिएको छ। मीन राशितिर जाउँ, आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ, कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आमदानी हुनेछ, सामाजिक कार्यमा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि खुसी सबै हुनेछन्, राजनीति तथा समाजसेवामा समयमा लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला, काम बिग्रिने हुँदा मान सम्मानमा कमी हुनेछ, सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ भनेर आजको अन्तिम राशि मीन राशिलाई भनिएको छ। तपाईँहरू सबैजनाको दिन शुभ रहोस् भन्दै मैले आजको लागि पहिलो कार्यक्रम छ, आजको दिन राशिफल पञ्चाङ्ग र आजको दिनलाई मैले सकेँ। अब जाउँ हामी कहाँ भन्दा अब सबैभन्दा पहिला अनलाइन खबरको समाचारबाट जाउँ। 16:15 भइसकेको छ, लगभग हामी 45 मिनट रहनेछौँ। मालडुङ्गा बेनी सडक आजदेखि 8 दिनसम्म दैनिक 6 घन्टा बन्द भनेर भनिएको छ। कालीगण्डकी करिडोर अन्तर्गत पर्वतको मालडुङ्गा बेनी सडक खण्ड आजदेखि 8 दिनसम्म दैनिक 6 घन्टा बन्द गरिने भएको छ। सडक कालोपत्रे तथा स्तरोन्नतिका लागि आज मङ्सिर 4 गतेदेखि मङ्सिर 11 गतेसम्म दैनिक 6 घन्टा बन्द गर्न लागि हो। पर्वतको कुस्मा नगरपालिका 1 मालडुङ्गामा सडकको क्षेत्र अधिकारमा पर्ने ढुङ्गा फुटाएर 55 र मालडुङ्गाबाट
लिस्टीसम्म कालोपत्री गर्न प्राइम कोट बिछाउनको लागि आज बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म सवारी साधन आवाजावत बन्द गर्न लागि बेनी जोमसम कोरोला सडक आयोजना कार्यालयका सूचना अधिकारी विष्णु चापाङले जानकारी दिएका छन्। ल मालडुङ्गादेखि बेनी जाँदै हुनुहुन्छ भने बिहान 10 बजेदेखि 4 बजेसम्म अब 8 दिनसम्म बन्द हुने भएछ। सोही अनुसार समय मिलाएर यात्रा गर्न समाचारमा उल्लेख गरियो। रुकुमबाट काङ्ग्रेस एमाले दिएको सन्देश भनेर यो रुकुमबाट प्रेषित समाचार छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले उपचुनाव हुने 44 मध्ये 40 स्थानमा उम्मेदवारी दिएको छ। 2 जिल्ला समन्वय समिति, 1 गाउँपालिका उपाध्यक्ष र 1 वडाध्यक्षमा सूर्यचिन्ह बाहक उम्मेदवार छैन। त्यहाँ एमाले काङ्ग्रेस उम्मेदवारलाई समर्थन गरेको छ। पार्टी केन्द्रकै सहमति बमोजिम ओखलडुङ्गा र कैलाली जिल्ला समन्वय समितिको सभापति पदमा एमालेको उम्मेदवारी नपरेको हो। एमालेको समर्थन पाएकै ओखलडुङ्गामा काङ्ग्रेस नेता टेकराज भट्टराई निर्विरोध जीसी सभापति भइसकेका छन्। ओखलडुङ्गामा माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग 1-1 पालिकाका पदाधिकारी मात्र भएकोले भट्टराई विरुद्ध उम्मेदवारी नै परेन। कैलालीमा नौपाले उम्मेदवारी दिए पनि एमालेको समर्थन नपाउँदा काङ्ग्रेसकी टिका चौधरी जीसा सभापति बन्ने पक्का पक्की छ। जीसा सभापति पदको निर्वाचनमा पालिका पदाधिकारीले मतदान गर्ने भएकोले सत्तारूढ बीच सहकारी स्वाभाविक पनि थियो। तर सत्तारूढ दल काङ्ग्रेस र एमाले बीच मतदाताबाट प्रत्यक्ष निर्वाचन हुने पालिका पदाधिकारीमा समेत सहकार्य भएको छ भनेर रुकुम पश्चिमबाट दिएको सन्देश भनेर रुकुमबाट काङ्ग्रेस एमाले दिएको सन्देश भन्ने शीर्षकमा अनलाइन खबरले समाचार लेखेको छ। पार्टी कार्यकर्ता सार्वभौम जनता हुन्, उनीहरूलाई विमति राख्ने हक हुन्छ भनेर भनिएको रहेछ। दशकौंसम्म जेल र निर्वाचन सहेका बेहोरेका नेताहरू हुनुहुन्छ, उहाँहरूको सङ्घर्षलाई कसैले इन्कार गर्न सक्दैन। दलहरू लोकतन्त्रका इन्जिन हुन्, हामीले लोकतन्त्र स्वीकारेका छौँ। प्रश्न उठ्छ, दलभित्र आन्तरिक लोकतन्त्र छ कि छैन भनेर प्रश्न चिन्ह गरिएको छ। यो राज्य व्यवस्था तथा भ्रष्टाचार सम्बन्धी 2 विधेयक विचाराधीन भएको अवस्थामा फौजदारी कसुरको साथै सुशासनको खबर खराब अवस्थाबाट दृष्टिकोणबाट पनि हेर्न सकिन्छ भनेर सुरुवात गरिएको छ। यो समाचार अनलाइन खबर लेखेको छ। के को विषयमा हो मैले धेरै भित्र पुग्न चाहिँ। एमालेबाट 25 वर्षमा खोसेको कृतिपुर बचाउन काङ्ग्रेसलाई चुनौती भनेर भनिएको छ। नेपाली काङ्ग्रेसले कृतिपुर नगरपालिकामा सधैँको प्रतिस्पर्धा नेकपा एमालेलाई जित्न 25 वर्ष कुर्नु पर्यो। 54 देखि 74 सालको स्थानीय निर्वाचनमा पराजित भएको काङ्ग्रेसले 2079 सालमा भने एमालेलाई ठूलो मतदाताले हराइदियो। नगर प्रमुखमा काङ्ग्रेसका उम्मेद्वार राजकुमार नकर्मीले 9043 मत ल्याएर नेकपा एमालेको किल्ला तोडिदिए। एमालेका केशरत्न भज्राचार्यले 5507 मत ल्याएर दोस्रो भए भने माओवादी केन्द्रका उम्मेद्वार शिवशरण महर्जनले 4090 मत ल्याएर तेस्रो भए। नकर्मीले प्राप्त गरेको मतले काङ्ग्रेस निर्वाचित मात्रै भएन, समग्र कम्युनिस्ट पार्टीलाई समेत बलियो धक्का दियो। काङ्ग्रेसले 10 मध्ये 9 वडाध्यक्ष पनि जित्यो। कीर्तिपुर नगरपालिकामा पर्ने काठमाडौँ क्षेत्र नम्बर 10 र प्रदेश सभा क्षेत्र नम्बर क्षेत्र क पनि काङ्ग्रेसले जित्यो। मेयर नकर्मीको मृत्यु भएपछि उपचुनाव हुँदा काङ्ग्रेस सामु 25 वर्षपछि एमालेबाट फुत्काएको स्थान बचाउने चुनौती छ भने सत्ता सहकार गरेको दल एमाले गठबन्धन बनाएर प्रतिस्पर्धा मुत्रिएको माओवादी केन्द्र र स्वतन्त्र उम्मेद्वारसँग प्रतिस्पर्धा गरेर विजयलाई निर्णय दिनुपर्ने अवस्थामा काङ्ग्रेस रहेको छ भनेर समाचार सुरु गरेको छ। कीर्तिपुरबाट प्रसिद्ध समाचार हो यो। अब सहकारी ठगी प्रकरणको अर्को समाचार छ। कुमार रम्तेललाई काठमाडौँ ल्याइयो, रवि र छविलाई पनि ल्याइने भनेर भनिएको छ। सहकारी ठगी प्रकरणमा जोडिएका कुमार रम्तेललाई काठमाडौँ ल्याइएको छ। जिल्ला प्रहरी भद्रकाली काठमाडौँले बयानका लागि रम्तेललाई गत शनिबार पोखराबाट काठमाडौँ ल्याएको हो। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि अनुसन्धानका लागि रम्तेललाई काठमाडौँ झिकाइएको हो। परिसर स्रोतका अनुसार उनको बयान अन्तिम चरणमा पुगेकोले आज भोलि नै पोखरा फिर्ता गराउने तयारी गरिएको छ। रम्तेल गत 25 भदौमा पक्राउ परेका थिए। अब पालो जीवी र छविको भनेर यो समाचारमा लेखियो। जनताको भोट लिए देशकै दुर्नाम गराए भनेर समाचार लेखिएको छ। अब जनताले पनि विवेक पुर्याउनु पर्छ भोट हाल्दाखेरि भनेर भनिएको छ। जसमा पछिल्लो पटक जेल जीवन बिताइरहेका र हिरासतमा बसेर समय बिताइरहेका माननीयहरू र हाननीय र दाननीयहरूको कुरो छ। रवि लामिछाने, दीपक मनाङे, लीला वल्लभ अधिकारी, गीता बस्नेत फरार छिन्, देव कुमार नेपाली प्रपक्षका लागि चुनावमा छन्, टोप बहादुर रायमाझी प्रपक्षका लागि चुनावमा छन् भनेर यी सबै 84 खन्तीको फोटोसहित यो खबर लेखिएको छ। जनताको भोट लिए देशकै दुर्नाम गराए भनेर समाचारको शीर्षक थियो। चोबार सुक्खा बन्दरगाह अब चिनसँगको व्यापारमा समेत खुल्ला गरिने भनेर चोबारको सुक्खा बन्दरगाहलाई अब मेची, विराटनगर, सुक्खा बन्दरगाह, सिर्सिया, वीरगन्ज, भैरवासँग चलिरहेको थियो भने अब रसुवा र तातो पानी पनि जोडिने। यी नाकाबाट आउने सवारीले पाउनेछन् चोबारमा आन्तरिक परिवहन सुविधा भनेर समाचारमा लेखिएको छ। त्यहाँको त्यो यार्डको फोटोसहित यो समाचार पनि अनलाइन खबरमै छ।
अन्तर्राष्ट्रिय सङ्कलनमा सामान्य सुधार भएको छ भनेर भनिएको छ भन्सारमा भने सङ्कुचन आयो भनेर भनियो. चालु आर्थिक वर्षको पहिलो त्रैमास सिक्स साउनदेखि कार्तिकमा अन्तर्राष्ट्रियमा केही सुधार देखिएको छ. अन्तर्राष्ट्रिय विभागले कार्तिकसम्म 1,49,22,00,00,000 रुपियाँ सङ्कलन गरेको छ. यो रकम आर्थिक वर्ष 80-81 त्यसै अवधिको तुलनामा 17.09% धेरै हो भनेर अन्तर्राष्ट्रिय विभागले आफ्नो राष्ट्र सङ्कलनमा सुधार गरेको कुरा र भन्सारमा चाहिँ सङ्कुचन भएको कुराहरू उल्लेख गरियो. कर प्रणालीलाई लगानी मैत्री बनाउनु पर्छ भनेर नेपाल चेम्बर अफ कमर्सले भनेको रहेछ. यो कुरा पनि अनलाइन खबरमै आएको छ. 6 अर्ब लगानीमा दरबार मार्गमा 25 तलाको अन्नपूर्ण स्क्वायर होटेल बन्दै भनेर हिजो उद्घाटन भएको छ. अन्नपूर्ण स्क्वायर होटेल अब उद्घाटन गर्ने त यस्ता यो मन्दीका बेलामा भवन बनाउने उद्घाटन गर्ने सुरुवात गर्ने त उनी हिनबहादुर गुरुङ हुन् हेर्नुहोस्, जसले सियर किनेपछि सियर बस्दैन हिँड्छ भनेर भन्ने गरिन्छ. भाटबटनी लिटिल एन्जल्स र अन्नपूर्ण समूहले संयुक्त लगानी गरेको सो अन्नपूर्ण स्क्वायर होटेलको निर्माण सुरु गरिएको. यसअघि उक्त होटेलमा उक्त स्थानमा होटल अन्नपूर्ण रहेको थियो भनेर सुरुवात गरिएको छ. पूजा गर्दै गरेको मेवादुक दम्पति लगायतका अरू विशिष्ट व्यक्तिहरूले पूजा आजा गर्दै गरेको फोटो छैन. यो खबर अनलाइन खबरमै थियो. प्रभु केबुल कारले आइपिओ जारी गर्ने बिक्री प्रबन्धक नियुक्त भन्ने खबर आएको छ. प्रभु केबुल कार एन्ड टुरिज्म लिमिटेडले सर्वसाधारणलाई प्राथमिक सेयर आइपिओ जारी गर्दैछ. आइपिओ बिक्री प्रबन्धकको रूपमा कम्पनीले कुमारी क्यापिटललाई नियुक्त गरेको हो. यो नियुक्तिसँगै प्रभु केबुल कारको 30 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन कार्य अगाडि बढेको छ. डेडिकेटेड विवादको विषयमा समाचार आएको छ. टिओडी मिटरका आधारमा वक्यौता गणना गर्न प्राविधिक समिति गठन गरिएको छ भनेर भनिएको छ. सरकारले डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बिजकको अध्ययन गर्न तथा पुनः गणना गर्न प्राविधिक समिति गठन गरेको छ. मन्त्री स्तरीय निर्णयबाट राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर अरविन्द मिश्रको समय जगतमा 3 सदस्यीय समिति गठन गरिएको ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालयका सचिव सुरेश आचार्यले जानकारी दिएका छन्। डेडिकेटेड र ट्रङ्कलाइन विद्युत महसुल वक्यौता सम्बन्धी आवश्यक सत्य तथ्य विवरण सङ्कलन प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यदिशा कार्यदेश पनि समितिलाई दिएको छ. समितिले गिरिचन्द्र लाल नेतृत्वको आयोगले सिफारिस गरेको र मन्त्री परिषदले गरेका निर्णयका आधारमा पहिले काटेका बिल बिजकलाई टाइम अफ डे टिओडी मिटरका आधारमा पुनः गणना गरी जाँच गर्नेछ. उनले भने पुरानो बिल मिलेको रहेनछ भने त्यसलाई सच्याउने अधिकार पनि आयोगलाई नै दिएको छ. लुजाले 15 दिन ल यति भन्दै आजलाई अनलाइन खबर सकियो. अब विशालका समाचारतिर लागौँ. रसवागढी हाइड्रोको सेयर स्ट्रङ बुलिङ सेन्टिमेन्टमा कतिसम्म पुग्ला त सेयर भाउ भनेर रसवागढी हाइड्रो पावरको चार्टलाई लगाइएको छ. हायर हाई हायर लोको सिन्ड्रम बनाइएको छ भने अब देखाइयो. फिबोनाची पनि लगाएर छ. 2.600 भनेको 515.89 रुपियाँ अघिल्लो हाई भनेर 2.600 राखिएको छ. 1.600 456 लगभग हरारी पुगिसकेको स्थिति देखाइएको छ. निष्कर्ष चाहिँ हेर्छु मैले. निष्कर्ष हेऱ्यो भने रूपमा यो कम्पनी ठिकै देखिन्छ. कम्पनीको खुद मुनाफा प्रतिशत आमदानी नकारात्मक रहेको छ भने नेटो जम्मा 94 रुपियाँ रहेको छ. यस्तै कम्पनीको प्रतिशत कुल सम्पत्ति भने 343 रुपियाँ रहेको छ. प्राविधिक रूपमा कम्पनीलाई नियाल्दा बोलिङ ब्यान्डको अप्पर ब्यान्डमा चल्दै गरेको देखिन्छ. तर अप्पर ब्यान्डमा बेरिस प्रकृतिको क्यान्डल बनेको कारण केही अल्पकालीन करेक्सन आउन सक्छ. फेयर एन्ड ग्रिड मिटरको आधारमा कम्पनी हाल स्ट्रङ बुलिस सेन्टिमेन्टमा चलेको देखिन्छ. इल्डवेबबाट नियाल्दा कम्पनीको सेयर भाउ 530 रुपियाँसम्म पुग्न सक्ने देखिन्छ भनेर सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ. यो विश्लेषण कारोबारको लागि सिफारिस होइन भनेर अन्तिममा भन्नुभएको छ. सरकारको आकस्मिक विधाको निर्णयप्रति सेयर लगानीकर्ताको असन्तुष्टि, कर्मकाण्डी बिरालो बाँध्ने अनुत्पादक सोच भनेर समाचार बनेको छ. अर्जुनजीले लेख्नु भएको रहेछ. दसैँ तिहारको लामो विधापछि खुलेको सेयर बजारमा लगानीकर्ताहरू बजार नियाल्न बेग्र देखिन्छन्। अघिल्लो साता 5 दिन कारोबार भएको सेयर बजारमा यो साता जम्मा 4 दिन मात्रै कारोबार हुने भएको छ. पूर्व सभामुख दमन्ना ढुङ्गानाको निधनपछि आज नेपाल सरकारले आकस्मिक रूपमा विदा दिएपछि चौतर्फी बहस सुरु भएको छ. सार्वजनिक विदापछि सेयर कारोबार पनि बन्द हुने नै भयो. आजको सार्वजनिक विदामा भने सेयर लगानीकर्ता तथा अन्य व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। सामाजिक सञ्जाल क्लब हाउस तथामा एक लगानीकर्ताले भन्दै थिए, सरकारले पूर्व सभामुखलाई सम्मान दिनु राम्रो हो तर यसरी अपचट विदा दिएर कार्यालय पुगेका व्यक्ति तथा कर्मचारी ढोकैमा पुगेर घर फर्काउनु पर्ने अवस्था सरकारको अपरिपक्व काम हो. ती लगानीकर्ताले सरकारले ढुङ्गानालाई आधा झन्डा झुकाएर अथवा कार्यालयमा नै शोकसभा राखेर पनि सम्मान गर्न सक्ने विकल्प रहेको बताएका थिए. तर सरकारले अपर्चर विदा दिनु सरकारको स्वेच्छाचारी काम भएको भन्दै आरोप लगाउँदै ती लगानीकर्ताले भन्छन्, अमेरिकामा राष्ट्रपतिकै मृत्यु भउँदा पनि विदा दिँदैन तर नेपाल हो भने यसरी अकस्मात विदा दिनु राम्रो भएन. सामाजिक सञ्जालमा नै सेयर लगानीकर्ता मुक्ति अर्याल लेख्छन्, केही वर्ष पहिले बन्द जस्तै
आतंक थियो अहिले दिने गरेको सार्वजनिक बिदा कसैको मृत्युमा बिदा दिएर सारा देश नै बन्द गर्न मिल्दैन कसैलाई सम्मान दिने हो भने आधा झण्डा झुकाए हुन्छ वास्तवमा भन्ने हो भने यस्तो सार्वजनिक बिदा दिनै हुँदैन दिनै मिल्दैन जोसुकैको मृत्यु किन नहोस् बिदा दिएर आजको यति व्यस्त समय करोडौँको काममा एकाएक बन्द गर्न मिल्छ यसले कति मानिसलाई कति समस्या पैदा गर्छ कतिको कति नोक्सान गर्छ कति काममा बाधा पुर्याउँछ कुनै हिसाब किताब छ यो सार्वजनिक विधाको अभ्यास अति नै पिछडिएको अनुत्पादक र पुरातन सोच भएको उनले लेखेका छन् आफ्नो खुट्टामा बजारो हाने जस्तो नोक्सान बाहेक केही नगर्ने यो पाठ यो साह्रै पटमूर्ख काम हो सरकारी मापदण्ड अनुसार कुनै व्यक्तिको मृत्युमा सम्मान दिनुपर्ने हो भने आधा झन्डा झुकाउने हो अभ्यास गर्दा सम्मान पनि हुने र कसैलाई काममा बाधा पनि नपुग्ने हुन्छ यो अभ्यास गर्न जरुरी छ हाम्रा हरेक काममा फरक सोच र फरक अभ्यास चाहिएको छ कर्मकाण्डी बिरालो बाँध्ने सोचले आजको दुनियाँ चल्दैन र हामी झन् पछाडि मात्र पर्ने हो उनले लेख्छन् यसै गरी कानुनका जानकार तथा सल्लाहकार कमल भारती लेख्छन् बिहान कार्यालय आई सबै कार्यालयहरू खोल्ने बेलामा यस प्रकारको सरकारको कच्चा निर्णयले आम सर्वसाधारणले आज नराम्रो दुःख पाउने भए सरकारको यस्तो निर्णय हिजै नै सार्वजनिक भइदिएको भए आम सर्वसाधारणले दुःख पाउने थिएनन् सरकारकोले कम से कम यस्तो काम र यस्तो अवस्थामा सार्वजनिक बिदा दिने कुन कुन पदीय हैसियत भएका व्यक्तिको निधन र स्वर्गारोहणमा बिदा दिने भनेर प्रोटोकल तयार गर्नुपर्ने अवस्था र आवश्यकियो यसै गरी सक्रिय लगानी गर्दा तिलक गएर लेख्छन् आज दिउँसो नै मन्त्रीपरिषदको बैठक बसेर यस सम्बन्धी निर्णय गरेर जनतालाई तत्काल सूचित गरी तयारी थाल्नु पर्थ्यो तर सोमबार कतिपय सरकारी कार्यालय खुलेपछि हठात सार्वजनिक बिदा घोषणा गरियो त्यति बेरसम्म कयौँ सरकारी कर्मचारी सेवाग्राहीहरू कार्यालय पुगिसकेका थिए भने कतिपय बाटोमै थिए हठात बिदा घोषणाले सरकारी काममा त ठप्प भएन ब्याङ्क सेयर बजार विद्यालय र अन्य निजी क्षेत्रका कार्यालयहरू पनि बन्द भए हठात बिदा घोषणा गरेर औपचारिकता पुरा गर्दा दिवंगत नेताको योगदानको कदर हुँदैन बरु अपमान हुन्छ विद्यालय नेताको योगदान त्रिस्थायी नभई उल्टै जनतामा आक्रोश बढाउने र राष्ट्रिय उत्पादकत्व घटाउने बताउँदै उनी थप लेख्छन् सोमबार हठात बिदा नदिएर हरेक सरकारी कार्यालयमा आदरणीय दमननाथको योगदानको चर्चा सहित कार्यक्रम आयोजना र काठमाडौँ उपत्यकामा हरेक सरकारी हरेक कर्मचारी अन्त्येष्टि कार्यक्रममा सहभागी हुने निर्देशन दिएको भए सच्चा श्रद्धाञ्जली त्यति बेला हुने थियो बिदा नै दिने भए अन्त्येष्टि एक दिन पछि सारेर सबैलाई सहभागिताका लागि आह्वान गर्न सकिन्थ्यो सरकारको झारटराई भयो जसले दमननाथको अपमान गर्यो र जनतामा आक्रोश बढायो सरकारको नालायकीको जति निन्दा गरे पनि कमै हुन्छ यसै गरी नाम उल्लेख नगर्ने शर्तमा एक भुर्कर बन्छन् सेयर बजार वर्षमा जम्मा 200 दिन जति खुल्छ यसरी नै बिदा पर्दै गयो भने हामी त व्यवसाय नै छोडेर हिँड्नुपर्ने दिन आउन सक्छ भनेर नाम नभन्ने शर्तमा भुर्कर व्यवसायले भन्नुभएको छ भन्ने कुरा यो मैले सबै पढेर सकेँ आजको 20 सालमा उल्लेख थियो अब जाउँ हाइड्रो कम्पनीले कमाए 3.81 अर्ब नाफा 20 वटा छन् अझै घाटा कस कसको इपिएस कति कति भनेर हाइड्रो पावरको रिपोर्टको समरी गरिएको रहेछ धेरै लामो छ 90 वटा हाइड्रोको रिपोर्ट राखिएको छ राम्रो कमाउने र गुमाउनेका कुराहरू छन् हेर्नु होला भन्ने कुरा आयो कस्तो आइहाल्यो आज बिहान ल अब जान्छु नेपाली पैसातिर अब जाउँ समाचार नेपाली पैसाको हेरौँ नेपाली पैसाको आजको पहिलो समाचार छ सानिमा ब्याङ्कको आज एजिएम लाभांश प्रस्ताव पारित हुँदै भनेर भनिएको छ सानिमा ब्याङ्क लिमिटेडको वार्षिक सभा आज मङ्गलबार मङ्सिर 4 गते बस्दैछ सभा अम्रपाली ब्याङ्कवेट भाटबुडेन काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ सभाले कर सहित 5.26% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ यस्तै गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन नाफा नोक्सान हिसाब नगद प्रवाह लगायतका विवरणमा छलफल गरी पारित गर्नेछ साधारण सभा प्रयोजनका लागि ब्याङ्कले 25 गते बुक क्लोज गरिसकेको छ कार्तिक 22 गते सार्वजनिक विदा परेकोले कार्तिक 23 गते शुक्रबार र 24 गते शनिबार परेकोले त्यसैले कार्तिक 21 गते कायम शेयरधनीले मात्र सभामा भाग लिन र लाभांश पाउन योग्य हुनेछन् भन्ने कुरा सानिमा ब्याङ्कको आज एजिएम बस्दैछ कुन ठाउँमा भने अम्रपाली ब्याङ्क काठमाडौँमा नेसनल हाइड्रो पावरको 2 आर्थिक वर्षको साधारण सभा एकैपटक बस्दै भनेर भनिएको छ नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको 1 साथै 2 आर्थिक वर्षको साधारण सभा बस्दैछ सभा मङ्सिर 28 गते डेलिसा ओपेरा रेस्ट्रो एन्ड ब्याङ्कवेट काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ तर यसले लाभांश सम्बन्धी कुनै प्रस्ताव गरेको भने छैन सेयरधनीको हात चाहिँ खाली छ भनेर भनिएको छ जसका लागि कम्पनीले मङ्सिर 19 गते बुक क्लोज गर्दैछ मङ्सिर 18 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन र समोसा र कालो चिया पाउन सक्नेछन् श्वेत गङ्गा हाइड्रो पावरको कहिले बस्दैछ साधारण सभा भन्ने अर्को समाचार छ श्वेत गङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडले मङ्सिर
छ गते वार्षिक साँड सभा बोलाएको छ। सभा सेलिब्रेसन हाइट सोकेदार काठमाडौँमा बिहान 11 बजी सुरु हुनेछ। यस कम्पनीले लाइसेन्स सम्बन्धी कुनै प्रस्ताव अगाडि सारेको छैन। कम्पनीले सभा प्रयोजनको लागि कार्तिक 21 गते बुक क्लोज गरिसकेको छ। तसर्थ कार्तिक 20 गतेसम्म कायम साध्यले सभामा शेयरधनीले सभामा भाग लिन पाउनेछन्। श्वेत गङ्गा हाइड्रो पावरको कुरो, शेयर कर्जाको ब्याज दर 9.69% आयो। अरू पनि सबैजसो कर्जाको औसत ब्याज दर एकल अङ्कमा झर्यो भनेर शेयर कर्जाको ब्याज दर एकल अङ्कमा झरेको र औसत ब्याज दर नै 9.6 भने एउटा हरियो ब्याङ्कले चाहिँ हिजो 8.02 हामी लोन दिन्छौँ 5 मिलियनसम्म आउनुहोस् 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 भनेर बुरुक्कै उफ्रेर भनिएको छ। जसमा कुन कुन क्षेत्रमा कुन कुन तरिक यो समाचारमा वेटेज एभरेज इन्ट्रेस्ट रेट अफ सेक्टर वाइज क्रेडिट अश्विन 2081 भनेर सेक्टर वाइज इन्ट्रेस्ट रेट क्रेडिटको कुरो उल्लेख गरेको छ। एग्रिगेटमा 9.33 यसमा राखिएको छ सेक्टर वाइज हेर्दाखेरि। त्यसपछि गएर वेटेज एभरेज इन्ट्रेस्ट रेट प्रोडक्ट वाइज क्रेडिट अश्विन 2081 प्रोडक्ट वाइज हेऱ्यो भने एग्रिगेटमा 9.33 यता पनि रहेछ। यो कुरा नेपाली पैसामा छ, थप हेर्न सक्नुहुन्छ। फाइनेन्स कम्पनीहरूलाई खराब कर्जाले सतायो, कसको कति पुग्यो भनेर फाइनेन्स कम्पनीको खराब कर्जाका कुराहरू छ। नन पर्फर्मिङ लोन एनपिएल अफ फाइनेन्स कम्पनीज भनेर लिस्ट दिएको छ। जानकीको 17% एनपिएल 17% डिफरेन्स चाहिँ बढाएर छ। ओहो, फर्स्ट क्वार्टरमा त 34.5% रहेछ। फेरि इपिएस त टन्नै छ त हो। एनपिएल 34.5 रहेछ, जानकी फाइनेन्स समृद्धिको 23.5 छ, गोइसरी मर्चेन्टको 13.5 छ, नेपाल फाइनेन्सको 10.5 छ, सेन्ट्रल फाइनेन्सको 8.71, रिलायन्स फाइनेन्सको 8.58 र प्रोग्रेसिभको 7.47, मल्टिपर्पजको 4.97, गुडविल फाइनेन्सको 4.91, बेस्ट फाइनेन्सको 3.98, पोखर फाइनेन्सको 3.85, आइसिएफसीको 3.66, गोर्खा फाइनेन्सको 3.21, श्री इन्भेस्टमेन्ट फाइनेन्सको 3.19, मञ्जुश्री फाइनेन्सको 3.12। एभरेज हेऱ्यो भने 9.18 रहेछ। यो अहिलेको क्वार्टर फर्स्ट क्वार्टरको हो यो फाइनेन्स कम्पनीको एनपिएलको विषयमा समाचार भनेको छ, हेर्नु होला। जलवायु परिवर्तन न्यूनीकरणमा साझेदारी गर्न बङ्गलादेश नेपालको आग्रह भन्ने समाचारको शीर्षक पनि नेपाली पैसामै खबर हो। युक्रेनलाई रुस विरुद्ध लामो दूरीको क्षेपास्त्र प्रयोग गर्न अमेरिकी राष्ट्रपति बाइडेनको स्वीकृति भनेर भनिएको छ, यो पनि नेपाली पैसामा खबर छ। ऋण तिर्न सयपत्री हाइड्रो पावरले 7% हक प्रतिशत बिक्री गर्ने भन्ने समाचार आएको रहेछ। सयपत्री हाइड्रो पावरको चिठी नेपाल धितबाट बोर्ड खुमल्टा ललितपुर सिडिएसएन क्लेरिङ लिमिटेड काठमाडौँलाई र नेपाल स्टक एक्सचेन्ज लिमिटेड सिंहद्वार प्लाजा खामसापट काठमाडौँलाई लेखिएको चिठी पनि यसमा अपलोड गरिएको छ। हकप्रस सेयर निष्कासन गर्ने सम्बन्धमा भनेर 1:1 हकप्रस सेयर निष्कासन गर्ने निर्णय भएको त्यहाँ समक्ष जानकारी गराउँदछौँ भनेर चिठी पठाइएको रहेछ। नेपाली पैसा आजलाई यति नै। म सेतो पार्टीतिर राख्छु। सेतो पार्टीको आजको पहिलो खबर छ, अमेरिकामा ट्रम्प राष्ट्रपति बनेपछि रुस युक्रेन युद्ध चाँडै अन्त्य हुनेछ भनेर जेलेन्स्कीले भनेका रहेछ। अस्तिदेखि आएको समाचार थियो, मैले आज लिएँ। राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अमेरिकामा डोनाल्ड ट्रम्पले उम्मेदवार जिम्मेवारी सम्हालेपछि रुस युक्रेन युद्ध चाँडै सकिने बताएका छन्। युक्रेनको सरकारी रेडियोसँग कुराकानीमा जेलेन्स्कीले अब व्हाइट हाउस नेतृत्व गर्ने टिमको नीतिले लडाइँ अन्त्य हुने बताएका छन्। परिस्थिति कठिन छ, अब व्हाइट हाउस नेतृत्व गर्ने टिमको नीतिले युक्रेनमा रुसको लडाइँ अन्त्य हुनेछ जेलेन्स्कीले भनेका छन्। युक्रेनमा रुसको लडाइँ अन्त्य ट्रम्पको प्रतिबद्धता समेत रहेको जेलेन्स्कीले स्मरण गराएका छन् भनेर जेलेन्स्कीले अब चाहिँ युद्ध रोकिन्छ जनवरीबाट भन्ने कुराहरू गरेछन्। जनवरीमा पदभार ग्रहण छ। चिनको असल छिमेकी ल्याटिन अमेरिका भनेर चेतनाथ आचार्यले लेख लेख्नु भएको छ। यो कुरा पनि सेतो पार्टीमा छ, बेजिङ डायरी भनेर उहाँले थप केही लेख्नु भएको छ, हेर्नु होला। सबै पटक साध्य हुँदैन। अब रातो पार्टीको एउटा समाचार छ, 2080 दशैँ अघि आउनुपर्ने अनुदानको चिनी अझै आएन। 81 दशैँ सकिएर पनि अब 82 दशैँ आउने बेला आउने होला, यस्तो छ देशताल। अनि जनता आ गरेर विदेशबाट ल्याएको रेमिटेन्सले आ गरेर भन्नु परे अवस्था छ। मध्य पूर्वमा तनाव भएको कुरा समाचारहरू आएको छ। शरणार्थीका लागि खाद्यान्न बोकेका 109 लरी चाहिँ लुटिएका छन् भनेर एजेन्सीले लाई उल्लेख गरेर संस्था लेखिएको छ। राष्ट्रसङ्घीय एजेन्सीले मध्यपूर्वको तनाव मानवीय संवेदना समेतको प्रतिलाप हुने गरी अति हिंसात्मक बनेको प्रतिक्रिया दिएका छन्। राष्ट्रसङ्घको एजेन्सी उम्बाले प्यालेस्टिनी शरणार्थीहरूलाई खाद्यान्न बोकेर गाजातर्फ घुलिएका 109 राष्ट्रसङ्घीय सहायता लरीहरू हिंसात्मक रूपमा लुटिएपछि यस्तो प्रतिक्रिया आएको हो। 109 लरी लुटिएछन्। अब अभियान दैनिकतिर लाग्छु। फरवर्ड माइक्रो फाइनेन्स लघु वित्तको 12 वार्षिक साझेदार सभा मङ्सिर 28 लाभांश सहित यी प्रस्ताव पेश हुने भनेर अब फरवर्ड भने मर्जरमा जान्छु भनेर प्रस्ताव लिएर गएछ। कुरो बुझे भइगयो।
लामो सभा पारितका लागि नेसनल लघुवित्तले बोलायो मक्सिर 2460 सभा बुक क्लोज कहिले भन्ने कुरा आएको रहेछ। यो खबर अभियान दैनिकमा छ, जसका लागि मङ्सिर 18 गतेदेखि 24 गतेसम्म बुक जाने भएको छ। तसर्थ मङ्सिर 17 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधारीले सभामा भाग लिन र लाभांश प्राप्त गर्न योग्य हुनेछन् भनेर भनिएको छ। लाभांश पारितका लागि नेसनल लघुवित्तले बोलायो साधारण सभा, जसमा दिनेछ साधारण सेयरको अनुपात 70:30 कायम गर्न सरसङ्घ तर्फबाट 765,370.64 कि प्रिमियम थप सार्वजनिक निष्कासन एफपिओ गर्न र प्रबन्धन नियमहरू संशोधन गर्न ल यो पनि एफपिओ निकाल्ने गर्छ 70:30 अनुपात कायम गर्नको लागि। अर्थ सामाजिक परिवर्तन सुधारका लागि चाल्नुपर्ने केही कदम भन्ने शीर्षकको कृष्ण राज बजगाईको लेख आएको छ। यो अभियान दैनिकको यो पढ्नै पर्ने लेख थियो, मैले हेडलाइन्स मात्रै पढेँ। नेपाल र भारतको सशस्त्र सीमा बल बीच बैठक सम्पन्न भएको रहेछ, यो पनि कारोबार दैनिकमा उल्लेख छ। अब जाउँ आजको नयाँ पत्रिकाको समाचारतिर। नयाँ पत्रिका भन्छ, अर्बौं नतिर्ने उद्योगीको पक्षमा सरकारको अर्को निर्णय, वक्तव्य जाँच गर्न भन्दै प्राधिकरण र आयोगलाई बाइपास गरेर बनाइयो समिति भनेर हिजो एउटा प्राविधिक समिति बनेको छ। संयोजक रहनेछन् प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्र, सदस्य रहनेछन् श्रीराम राज पाण्डे र सुजन कुमार काफ्ले, यी इन्जिनियरहरू तिनजना हुनेछन्। अघि हामीले समाचार पनि अनलाइन हाम्रो थियो, यता पनि छ टाइम अफ डे मिटरको सत्य तथ्य छानबिन गरेर निर्देशन दिने भनिएको छ। कुलमानले के अरे त अब यहाँबाट पत्ता लाग्छ इन्जिनियरहरूले साँच्चीकै त्यो बिल टिओडीको हो कि त्यतिकै पठाएको हो भनेर। अब तस्करीको 3 किलो सुन लुटपाटमा शस्त्रका डिएसपी र नेपाल प्रहरीका असहयोगी भूमिका शङ्कास्पद भएको छ भनेर आएको छ टेकराम थामीले यो नयाँ पत्रिकामा लेख्नु भएको छ। जो अगुवा उही बाटो अगुवा भन्थे शस्त्र प्रहरी नेपाल प्रहरीका अफिसरहरू सुन तस्करीमा संलग्न, हेर हेर के सुन्नु परेको यस्तो बिहान बिहान। अकस्मात विधाको निर्णय, कार्यालय पुगिसके कर्मचारी फर्किए सेवाग्राहीलाई हैरानी भनेर यातायात कार्यालय यातायात व्यवस्था कार्यालयको फोटोसहित यो समाचार नयाँ पत्रिकामा आएको छ। गुल्मीमा नागरिकता बनाउन बिहानै टोकन लिएर लाइन बसेका रित्ते फर्किए भनेर गुल्मीतिरका समाचारहरू पनि यसमा थप लेखिएको छ। काठमाडौँ जिल्ला प्रशासनको कुराहरू पर्छन्, यातायात व्यवस्था विभागकारी कुराहरू छन्। हेर्नुहोस् त यस्तो तालले जनतालाई दुःख दिए। टिओडीका आधारमा वक्तव्य गणना गर्न विज्ञ समिति गठन भनेर यो समाज शीर्षकमा अनुपूर्ण पोस्टले पनि त्यही अघि केही समाचार लेखेको छ। अर्यालले देश खाए भन्दै राजनीति शीर्षकमा मुख्य सचिव डाक्टर अर्यालले सेवाबाट बाहिरिए भनेर हिजो राजीनामा दिएछन्। अब चाहिँ म त्यस्तो राष्ट्रिय योजना आयोगको मा मुख्य सचिव सरकारको जिम्मेवारी तोकिएका डाक्टर अर्यालले राजीनामा दिएर बाहिरिएका छन् भनेर अदालतबाट सफाई पाए। अब म जाहिर खान्न भनेर हिँडे जाने हेर्नुहोस् भन्ने कुरा यो अन्नपूर्णमा लेखिएको छ। अब कान्ति बुझानीको आज पढ्न पाइएन, 18 तारिकपछि अपलोड गरेको छैन। बिच पार्टीको समाचार खासै हिजो आज आउन छाडेछ, हेर्नुहोस् पढ्न मन लाग्ने अनलाइन थियो, यो अनलाइन के भयो, दुर्दशा लाग्यो कि दुर्दशा लागेन भन्ने कुरा आयो। समाचार प्याट्टै नयाँ आउन छाड्यो। त्रिवेणी विमानस्थल राति बन्द हुँदा 123 उडान कटौती भइसकेका छन्। अहिलेसम्म भनिएको छ भने दैनिक 3 उडान गर्नेलाई एउटा मात्रै उडान दिएको छ भनेर भनिएको छ। यो कुरा पनि क्लिकमाण्डुमा खबर छ। राष्ट्र ब्याङ्क ऐन संशोधन हुँदै गभर्नरको अधिकार कटौती गर्दै सञ्चालन समितिलाई दिने तयारी भनेर भनिएको छ। लु जाने बेलामा अधिकार कटौती गर्ने भएछन् राष्ट्र ब्याङ्क ऐन संशोधन हुने लागेको छ। यो कुरा पनि क्लिकमाण्डुमा छ। डेडिकेटेड ट्रकलाइन विवाद, टिओडी मिटरको बिल अध्ययनका लागि 3 सदस्य कार्यदल गठन, आज सबै पत्रिकामा छ यो टिओडी मिटरको गणना गर्नको लागि समिति गठन भन्ने कुरा। कोशीमा आउने पर्यटक चराहरू जलवायु परिवर्तनको कारण अन्यत्र डाइभर्ट भए भनेर, कोशीमा आउने चरा पनि योपालि आएनन् अन्यत्रै गए, यो जलवायु परिवर्तनको कारण हो भनेर भनिएको छ। एक महिनालाई मर्मतमा गएको वाइट बडी जहाज 83 दिनमा फर्कियो, जहाज बनाउन ढिलो हुँदा समस्यामा निगम भनेर यो हिजो मकालु आइपुग्यो नेपाल भन्ने कुरा छ। एयर बडी वाइट बडी 833-200 सिरिजको 9NALZ मकालु 83 दिनमा बल्ल नेपाल फर्किएको छ भनेर यो क्लिक मार्नुमा लेखिएको छ। 12 वर्षमा पनि भएन आधार मुलुकसँग विपा सम्झौता गर्दैमा आउँछ त विदेशी लगानी भनेर 6 मुलुकसँग बिआइए गर्ने तयारी भनेर राज वर्माले लेख्नु भएको लेख हो यो पनि काठमाडौँमा। लु यति पढ्दै पढ्दै आजलाई अलिक छिटो छिटो सक्न मन लागेको छ। बिओआइडी इलेक्ट्रिक गाडीमा एकदमै अब्बल साबित भएको बिओआइडीको समाचार आएको रहेछ। बिओआइडीको 30 वर्ष 1 करोड युनिट न्यू इनर्जी भेहिकल उत्पादन गरेको छ भनेर, बिओआइडीले 1 करोड युनिट उत्पादन गरेको भनेर त्यो 1 करोडौँ नम्बरको गाडीको नम्बर सहित यो फोटो सहित यो खबर एजेन्सीलाई उल्लेख गरेर यो काठमाडौँले लेखेको छ। ल बिओआइडी लभर हुनुहुन्छ भने समाचार पढ्दा खासै घाटा हुँदैन, इलेक्ट्रिक गाडी बोक्नुलाई त झन् कुरै भएन। ब्याङ्कबाट 10 करोड मात्र कर्जा लिएका छौँ भनेर अरुण चौधरीले भनेछन्, कम्पनीले भनेछ भने अरुण चौधरी साधारण सेयरधनी मात्रै हुन् भनेर हिमालयन ब्रुहरूले हिजो आएको समाचार थियो त्यसलाई खण्डन गरेछ। अरुण चौधरीका कारण कति अरब
मा कम्पनी घाटामा भन्ने कुराहरू र कम्पनीको बदमासी र ब्याङ्कहरूलाई दुःख दिएको भन्ने कुरा आएको थियो, तर ब्याङ्कबाट जम्मा 10 करोड मात्र लिएको छ भनेर हिमालयन ब्रुरले भनेछ, अरुण चौधरी साधारण सेयरधारी मात्रै हुन् भनेर भनिएको रहेछ। यो क्लिप भन्नुमै खबर छ खण्डको। अब बिमा पोस्टतिर समाचार छन्। बाढी पहिरोका बिमितलाई बिमा कम्पनीद्वारा 61 करोड दाबी भुक्तानी, शिखर एक्लैको सो 26 करोड बढी, अन्य कुनको कति भनेर यो समाचार बिमा पोस्टमा आएको छ। बाढी पहिरोको क्षतिले बिमा कम्पनीमा पर्यो 12 अर्ब रुपियाँको दाबी, कुनले कसरी गर्दैछन् भुक्तानी भन्ने कुराहरू पनि समाचार बनेका छन्। 3 महिनामा नेपाली बिमा अभिकर्ताले बुझे 3 अर्ब 24 करोड रुपियाँ कमिसन, कुनले कति भनेर नेपालका बिमा अभिकर्ताले पैसा बुझेको कुरो पनि आएको छ। यो बुझिया पैसा सेयरमा आउँछ कहाँ आउँछ त भनेर गफ गरौँ भन्दै अब बिमा पोस्ट सके अब लाग्छु यो मेरो लगानीतिर। अब हामी यो मेरो लगानीको समाचार हेऱ्यो भने लगभग सबै पढेका समाचार छन्, दमना ढुङ्गानाका कुराहरू छन्, सबैजनाले सम्झेका जिउँदो हुँदासम्म लखेडा लखेडा गर्छन्, मरेपछि सबैले सम्झिन्छन् कि देश यस्तै छ, हेर्नुहोस् के गर्ने अब गाह्रो छ। अब भन्दै समाचार कहाँबाट सुरु गरौँ भने यो पनि समाचार पढ्नुपर्छ, हेर्नुहोस् अरू के थप्छ भने मैले पहिला लिस्ट गर्छु। ल अब सुरुवात कहाँबाट गरौँ भने मेरो लगानीको अन्तिम सेकेन्डमा सर्किट लाग्ने व्यवस्था कति ठिक कति बेठिक भनेर भनिएको छ, कतै यसले जोखिम त बढाउँदै छैन भनेर अन्तिम सेकेन्डमा सर्किट लाग्ने र भोलिपल्ट माइनस सर्किट लगाएर कुरु कुरु बेच्ने पछिल्लो पटक यस्तो प्रवृत्ति देखिएको छ भनेर समाचारमा उल्लेख गरिएको छ। अन्तिममा किन सर्किट लगाइन्छ भनेर भनिएको छ, यो हेर्नुहोला। विकसित बजारमा यस्ता अभ्यासहरू अभ्यास छन् कि छैनन् भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। नेपाल स्टक एक्सचेन्जले अन्तिम समयमा सर्किट लाग्ने विषयलाई कसरी हेरेको छ भन्ने कुरा चाहिँ यो चाहिँ पढिहालौँ। बजारमा केही लगानी गर्दा र बजारको पारदर्शिता चाहनेहरूले यो विधिलाई परिवर्तन गर्नुपर्ने माग गरिरहेका छन्। उनीहरूले निश्चित कारोबार वा समयलाई लिनुपर्ने भन्दै गर्दा नेपाल स्टक एक्सचेन्जले भने यस विषयलाई खासै गम्भीरतापूर्वक लिएको पाइएन। सेयर बजार घट्ने र बढ्ने विषय प्राकृतिक हो, जसले गर्दा अहिलेलाई क्लोजिङ प्राइसको तय हुने व्यवस्थालाई परिवर्तन गर्ने विषयमा कुनै कुरा उठेको छैन, अहिलेसम्म स्वाभाविक नै देखिन्छ, नेप्सेका प्रवक्ता मुरारी पराजुलीले मेरो लगानीसँग भने भनेर मुरारी पराजुलीलाई रेफरेन्स दिएर समाचार लेखिएको रहेछ। अन्तिमको निष्कर्ष नेप्सेले के भन्छ भन्ने कुरा, आउँदो जनवरी 20 अगाडि नै अमेरिकाले तेस्रो विश्वयुद्धको घोषणा गर्न लागेको डोनाल्ड ट्रम्पका छोराको दावी साँच्चै होला त त्यस्तो भनेर डोनाल्ड ट्रम्पका छोराले दावी गरेको कुरा मेरो लगानी लेखेछ। यो अङ्ग्रेजी बुझेरै लेखा हो कि नबुझिकन लेखा हो भन्ने कुरा चाहिँ लेख्ने मान्छेको नाम चाहिँ यहाँ उल्लेख गरिएको छैन। डोनाल्ड ट्रम्पले रोक्छु भनिरहेछन्, यहाँ तेस्रो विद्युत घोषणा गर्छ भनेर भनेको छ, के ताल हो। गभर्नर अधिकारीले सी प्लस आउँदा अर्थमन्त्री पौडेलले कति पाउलान् त भनेर लु यो लखेटेछ मेरो लगानीले दुईजनालाई। गभर्नरले सी प्लस ल्यायो भने त अर्काले डी माइनस ल्याउने होला नि, यस्तो छ देश, हेर्नुहोस् गाह्रो छ। आयात गर्ने सामानमा भ्याट छुट नपाउँदा बाढीले क्षति पुर्याएका जलविद्युत आयोजनाको पुनर्निर्माणमा समस्या छ भनेर यो पछिल्लो पटक इपानका अध्यक्ष गणेश कार्कीको फोटोसहित खबर लेखिएको छ मेरो लगानीमा। एनआइसिआइसिआई ब्याङ्कको स्वामित्वमा रहेका कम्पनीको सेयर बिक्रीमा आउने भनेर भनिएको छ। ब्याङ्कले सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको 50,000 किता, सूर्यदेव लघु वित्तको 51,805 किता, सूर्यज्योति लाइफको 8,93,825 किता, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको 9,65,000 किता सेयर लिलामीमा राखेको हो भनेर भनिएको छ। यसमा मूल्य पनि तोकिएको छ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको 779 रुपियाँ, सूर्यदेव लघु वित्तको 297 रुपियाँ, सूर्यज्योति लाइफको 178 रुपियाँ, नेप्राको 101 रुपियाँ न्यूनतम मूल्य निर्धारण गरिएको छ। सायद यो प्रमोटर सेयर हुनुपर्छ यो प्राइस हेर्दाखेरि, तर यसमा प्रमोटर हो कि पब्लिक हो भनेर फ्याट्टै उल्लेख गरिएको अहिलेसम्म पढेको संसार हो देखिएन। अब क्यापिटल नेपाल, क्यापिटल नेपाल हेऱ्यौँ भने बिमा क्षेत्रका पायोनियर दीपक प्रकाश पाण्डे बिएकै लागि व्यवसाय त्यागेर भने जागिर। ला दीपक प्रकाश पाण्डे प्रमुख कार्यकारी अधिकृत शिखर इन्सुरेन्स, उहाँको फोटोसहित यो प्रोफाइल विषयमा लेखिएको छ। इसिएलले घटाए दर्जन वाणिज्य ब्याङ्कको पुँजीको सीमा नघटाउनेलाई नियामकीय कारवाही भनेर यो खबर पनि क्यापिटल नेपालमा छ। ट्रम्प प्रशासनको कठोर आप्रवासन आयोजना, आप्रवासी पक्राउ तयारी, लु लखेट द्याउ, यति लखेटेर नेपालमा पठाइदिए ठुल्ठुलो कुराहरूलाई च्याप्प पारो नेपाल पठायो भने यहाँको सामाजिक सञ्जालमा बडो ठुलो कुरो गर्नेलाई देश पठायो भने बल्ल बारी खन्ते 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 बारी खन्ते खन्तीहरूले खन्ते। वाणिज्य ब्याङ्कबाट 84 अर्ब 21 करोड बढी सेयर धितो कर्जा प्रवाह, कुनबाट कति भनेर यो अर्थ संसारमा समाचार आएको छ। वाणिज्य ब्याङ्कहरू 84 अर्ब 21 करोड बढी सेयर धितो कर्जा प्रवाह गरे सेयर बजारमा। व्यापार बढ्दा पनि खुम्चियो होटेलहरूको नाफा, यस्तो छ स्वीकृत 6 कम्पनीको वित्तीय रिपोर्ट। लु अस्ति उहाँ होटेल सेक्टरले गरे नाफा भनेर आएको थियो, यहाँ फेरि खुम्चियो भनेर आएर हेर्नुहोस् आँखा
दोषी चस्मा हो कि दोषी व्यक्तिको मगज हो भन्ने कुरा आयो. लगानी समूहका सातवटा कम्पनी, चार कम्पनीको नाफा बढ्दा तिनवटाको सङ्कुचन भनेर लगानी समूहको कुराहरू पनि अर्थसंसारले उल्लेख गरेको छ भन्दै भन्दै हामी कहाँ जाउँ? अभिपारको कुरा त हामी हिजो गरिसक्यो. हेर्नुहोस् अब लगानी न्युजतिर ऊर्जा खबरतिर लाग्छु. बकेता महसुलको प्राविधिक जाँचबारे पक्षबारे जाँच गर्न समिति गठन भनेर अघि नै पढ्यौँ. तिनजना नि चाहेको फोटोसहित यो खबर ऊर्जा खबरमा छ. माथिल्लो तामाकोसीको पिपिए पुनरावलोकन भनेर के हो हुन्छ त? माथिल्लो तामाकोसीको पिपिए पुनरावलोकन भन्ने शीर्षकमा दिलबहादुर केसीले लेख लेख्नु भएको छ. भइदियो भने त बुरुको फुरिन्थ्यो नि यो पनि के हेर्ने हुने गाह्रो छ. स्वचालित गाडीप्रति विश्वास जगाउन चुनौती छ भन्ने विषयमा यो लगानी न्युजतिर समाचार छ. टाट पल्टियो अमेरिकाको स्प्रिट एयरलाइन्स भनेर. हेर्नुहोस् नेपालमा मात्रै होइन अमेरिकामा पनि एयरलाइन्सहरू टाट पल्टिएका छन्. बिमा कम्पनीमा बाढी पहिरोबाट भएको क्षतिको करिब 12 अर्ब दाबी, 61 करोड भुक्तानी भइसक्यो भनेर पनि ऊर्जा लगानी न्युजतिर समाचार आएको छ. 2 वर्षको यस्तो रहस्यमय सम्झौता जसले नेपाल टेलिकमको जर्जर बिलिङ प्रणालीकै निरन्तरताको वातावरण बनाउँदैछ भनेर यो बिजनेस न्युजतिर समाचार छ टेलिकमको विषयमा. यस्तै यस्तै समाचारहरूले आज भरियो भन्दै आजको लागि मसँग भएका समाचार सके. हेर्नुहोस् आदरणीय श्रोतावृन्द भन्नु पर्यो.